ल यो गेम स्टार्ट भइसकेको छ झन्डै गोल खाइदिया क्या अब अनि के रिक्स हुँदैन अहिले काउन्टर हान्छ हेर्नु तिनीहरूले पिल्ला अगाडि त त्यही भने रिक्सै हो नि हान्न त हानिहाल्छ नि सौगातले सौगातको ठाउँमा मल्ली खेलाउनु पर्यो मिड होइन त्यो उभ्रियो आयो नाइस पास प्रितेश भाग प्रितेश भाग उता दे उता ह्यान्डबल छैन छैन एट्रा छ हातै एट्रा छ हेर्न यो अनुपले गर्दाखेरि हेर्न अनु दौडिन छैन हेर्न ऊ कार्तिक हाफ टाइम भएको छ स्कोर 0-0 सेकेन्ड हाफ सुरु हुन लागेको छ हाम्रो है ज्यानकै फिजिकल्ली नसक्यो है केटाहरूले हेर त किरण फिजिकल्ली कस्तो छ हेर नि किन सन्तोष है गेम समाप्त 1-1 टुङ्गेको छ लास्ट चान्स थियो
कोच पवित्र नाममा के रहन लाग्नु भएको छ दुई छ भयो भखरै म त घुमेर जान पर्यो आ त तल मल नाखा भने थिए कि दिन मैले तल केरे नाखा भने थिए कि दिन भने नमान्ने बोरा उतर नाइस गेम नाइस हैन सैनिक अब त हामी घरतिर लाग्दै छौ गाडीहरु गाडीमा बसिसक्यो अनि तिमीलाई के भारे इन्जर्ड भयो नि तिमी दाइ म कस्तो इन्जर्ड भएको के अब कस्तो भएको अब खुट्टामा सिधै आ खुट्टामा गेडै छैन भने सिधै आएर दौडिरा आएर होला बाङ्गो टुट मैले घले उयले दे राजमा ओए राइमाजी मैले तल मोबाइल दे हैन कोले घलेको मैले सबलाई दिए आदि क्या एउटा हामी चाहिँ सैनिकबाट अब बिदा भएर हैन सुदी भाइ छ होला सुदी भाइ दुईटा बल कसले किरण।